सुजल हेर मासे समातो जितिन जो अंकल गोले नानी तो लुगा खेर्न कइ हाल्छौ है सुजल मासे सुप्चस रमा थियो रे सुजल सुजल रमा उजर रे भूकम्प आइसी आयो भने त्यही पनि राखिदिन्छु के त्यहाँ लिएर नानी त लुगा फेर्न जा छोरी लुगा फेर्न जा मम्मी मम्मी हेर्नु त्यहाँ एक बाल्टी कति निकाल्नु सबै निकाल्ने सबै सानो सानो निस्किएको छ सुजल यता हेर सुजल यता हेर्दो समात्नु सक्छस् समात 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 चुरी समात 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 सुजल छिटो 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 समात दो टिकटक बना टिकटक मम्मी पानी हाल दिन के खस्यो के किन सुजल त्यो भेस्ट के को रास के त्यस्तो के हुन्न भाग्यो सुजल हेर सुजल हेर सुजल समात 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 छिटो छिटो समात छिटो समात छिटो समात ओ समात छिटो राख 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 छिटो राख राख नानी तँलाई लुगा झारखण्ड लान्छु त्यो छि पानी अलि धेरै लिनु पा हुन्थ्यो नि अङ्कै पानी दिनु न अर्को भाँडा ल्याउने हो त्योमा केही छैन त्यो पखाले हुन्छ के अङ्कल समात के छिटो सुजल अहिले भाग्द के छिटो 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 यही त हुन्छ नि के भागेर त अहिले छिटो छिटो त्यहाँ नाल के त्यहाँ नाल
ओके बंद करे यो बंद कर दो बंद कर खिजासु के मेरे पास मेरे फालतू क्या बंदा है बिरयानी मैं कैसे बंदा बिरयानी सोने दिन में ओके करीना आ रहा है नाम बदल दे यार मत बोले इधर चलो वाला मैं काम कर रहा हूँ मैले खिच्न जान्दिन पो भयो अंकल प्लास्टिक को पैसा मलाई दिन ल मैले ल्याछु मिलन ल त खिच्दे आन बिमलै यहाँ खिच त बिमल न खिच दे म पनि छु यता अनुहार आइन भो सिस्टी लौ न खिच अङ्कल मोबाइलमा पानी गयो त बिग्रिन्न तपाईँको मोबाइल लाग्यो अङ्कलले भुटन
बिमले समाचार सुनेर राखेको हो टक्क हिसाब दिने खान दिनु पर्ने के भन्छ खम्मा त कुल भरि बाहिर फिर्म कहाँ खुट्टा फल सबै जस चिस्टी समाटो नलाउनु पानी अलिक कम गराउनु त्यो जाल उयो फालेर झुन्डिन्छ नि मिलेको हो सानो मिठो हुन्छ खुट्टा बुढा पो बुढी यता अङ्कल यता यता हेर्नु यता आयो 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 मोबाइल लिएको शुभम होइन अङ्कल भन् अङ्कल मुठी मुठी कन्ट्रोल आयो समाते के भाषा एकदम आकाशबाट खसे जस्तो भयो सृष्टि यता छ तिन छ है कुचिस ए झन् कुचे के हुन्छ समाज समाज माथि यहाँ मात्र के त्यहाँबाट त फुस्किन्छ टाउको हुने भएर अङ्कल मोबाइल भुजेपछि बिग्रिन्न बिग्रिन्न किसिम निस्क्यो मार्ने पनि राम्रोसँग मार्नु न यार छिटो त्यो मा केही छैन फोर छ हुन्छ